Hello, welcome back to my YouTube channel. के छ guys? So सन्चै आरामै हुनुहुन्छ ल, म पनि एकदम सन्चै र आरामै छु. So long time no see. New day, new vlog. आज चाहिँ हैन यसो चलबल दिन लाग्यो हैन, अब इभिनिङ क्लास पढिसकेपछि. सो अनि अहिले चाहिँ अब केटाहरूसँग कहाँसम्म पुगिन्छ हेरौँ. अगाडि चाहिँ साथीहरू छ, मेबी हामी खाजा खान जाने हो कि सायद, या के भन्छ नि त्यो, कि त खाजा खाने कि त जात्रा हेर्न जाने कुरा भएको छ. अब हेरौँ के हुन्छ, के गर्ने भन्ने ठेगान गएको छैन होइन. जात्रा हेर्ने कि खाजा खाने, अब हेरौँ. लेट्स सी. कहाँ जाने? खोइ मलाई कहाँ थाहा हुन्छ त नि. आज जस्तो मलाई हावा. कहाँ हो जात्रा? कता जाने त नि हामी? Our bad luck today. No जात्रा, no टी. अब चल्दैछ घरतिर होइन. न जात्रा रहेछ न उयो छ. जात्रा नि भएन होइन, चियासिनी नखाने केटाहरूले. अब घरतिर चल्दैन. ए गाह्रो छ हौ, गाह्रो छ भने यस्तो गल्लीमा बाइक छिराउने माया पनि लाग्छ है. अब के थाहा, छिराउनु नि पर्छ, गाह्रो छ है. म 2-3 दिन भ्लग गर्न पाएको थिएन होइन, मेरो बाइक बिग्रिरहेको थियो. अनि अझै बाइक साइक नि एकदम चिक्ना भइसक्यो. यु क्यान सी. अब बाइक साइक चिक्ना भएको कारणले गर्दा चाहिँ अब भ्लग आउँछ फेरि पनि होइन. अनि फेरि अल टाइम पछि फेरि बन्द हुन्छ, किनभने मेरो अब बोर्ड इक्जाम आउनु लागिसक्यो, पढ्नु पर्ने हुन्छ मैले होइन. स्टडीमा यसो फोकस गर्नु. म इक्जामको कुरामा थिएँ होइन. हो, मेरो इक्जाम आउनु लाग्यो होइन, अब बोर्ड इक्जाम. बोर्ड इक्जाममा चाहिँ यसो पढ्नु पर्ने हुन्छ मैले. त्यही भएर चाहिँ होइन, अब यस्तो पढाइमा फोकस गर्छु. अनि फेरि अब के गरे ड्याट? हिँड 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 हिँड. के गरेर चला ड्याट? हिँड हिँड, के हुँदैन, छोडिदियो. हिँड हिँड, के हुँदैन. नियरली हिट होइन. त्यही हो, छोडिदियो. नियरली हिट झन्डै. दुईजना फेरि त्यस्तो हुन्छ, यस्तो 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 हुन्छ दुईजना. झन्डै हात दिन लागेको छ त. हान्दा भाइ कन्टेन्ट सियो यन्टी यन्टी. ओए झन्डै कन्टेन्ट. केटाहरूको त कुदाउनु मिल्छ, न आफ्नो कुदाउनु मिल्नु बाइक है. गाह्रो छ कि मलाई, गाह्रो छ. सुध भाइ जोस्यो है, सुध भाइ जोस्यो. ल ल ल आम्बो गाह्रो. के साह्रो कुदाएको हो सुध भाइले त. ल रमाइलो हुन्छ केटाहरूसँग हिँड्न चाहिँ यसरी. कपाल हो, कपाल हो, कपाल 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 जस्तै लाग्यो त हेर्दा त. झन्डै झन्डै झन्डै. नियरली फाउन्ड अनदर न्यू कन्टेन्ट. यतिलाई हेर्दा दुईजना त द्याट.
सुबोध है ओए सुबोध यस्तो यस्तो गर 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 यसो उक्साउनु पऱ्यो कि होइन त्यो एस हान्डा लगाउनु पऱ्यो क्या स्नेक यसो उक्साउनु पऱ्यो कि होइन त्यो एस हान्डा लगाउनु पऱ्यो क्या स्नेक भन्दैन गर नि के हुँदैन नि छिटो छप्री स्पोटेड गर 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 छपरी है छपरी छपरी क्या क्या बोला तूने नहीं पहले क्या बोला चल चल चलो जाके इलाज करो छपरी हो छपरी छपरी नम्बर छपरी है यसरी बाइक चलाएको स्कुटर चलाएको देखेको हुन्छ होइन छपरी भनेर सम्झिनु होला है हुन्छ फेरि यसलाई उक्साउने म होइन मैले यसलाई स्नेक हान भनेर भने अब है केटोले अब के गर्नु अब क्यामेरा अन भएर हानिदियो छपरी केटो बालुवा पुरै फालिदिन्छ हो बालुवा पुरै फालिदिङ होइन बालुवा पुरै फालिदिन्छ ल यसको पछाडि बस्यो भने त्यस्तै हुन्छ नि होइन बालुवा कति फ्याँकिदिन्छ भने आलु जस्तो पछाडि बस्न नि नमिल्ने के गर्ने हुन्छ है होइन सुबोध भाइले चलाउँछ है स्कुटर त खतरा गरिदिन्छ गरिदिन्छ होइन रमाइलो छ केटाहरूलाई अब कति 1 2 3 4 चारजना छ चारजनामा मलाई 2टा बाइक हुने पुग्नमा 3टा बोकेर आएको छ तालबाट केटाहरूले 4वटै बोकेर नि ल्याइदिन्छ हो आउनु त अब के होइन त्यो सिङ्गल बोक्नै पर्छ होइन डबल लोड बोक्न नमिल्ने भएर मात्रै हो केटाहरूको पोज देखेर अचम्म लाग्छ हो मलाई त द्याट रमाइलो छ यो चाहिँ के भयो भने निश्चल भाइले पुरा आफ्नो बाइक सम्झिरहेको छ क्या त्यही भएर त्यस्तो गरेर कुदाउ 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 केटाहरूलाई उक्साउनु पर्छ क्या अनि कुदाउँछ क्या आफू चाहिँ मजाले पछाडि बस्ने बिस्तारै जाने क्या त्यही न डिटेल टप्न त कुन ठुलो के अरे होइन नि रे अन्त ड्युकलाई अलिक गाह्रो पर्छ डाउनलोड भए पनि होइन तपाईँ सक्छु सक्नु चाहिँ कन्फिडेन्स चाहिँ छु तर ओभर कन्फिडेन्स चाहिँ छुइनँ है म झरीको रातमा गीत गाउनु चाहिँ आउँदैन कि फेरि बाथरुम सिङ्गर चाहिँ म कडा है अब माइकमा पो गर्नु नसके त कन्फिडेन्ट भएन कि अलि अन्त बाथरुममा त सक्दैन है साथी फेरि केटोहरूले कुदा छ है कुदा छ आफ्नोदेखि देख्नु हेर्नु न 30-40 को स्पिडमा छ हौ जा अब त्यो अरू बेलामा कति 30 को डबल ट्रिपल हान्ने मान्छे अहिले त्यति होला 30, 40, 50 त्यति 50 पनि मुस्किल है त्यो कहिलेकाहीँ मात्र मेरो न त जाँदैन अहिले स्पिडमा चाहिँ स्पिड चलाउनु हुन्न कि बिस्तारै जाने होइन चाट वेलकम टु जर्सिङ बोया इट्स अ जर्सिङ बोया ल सी यू गाइस यस्तो हो ल यस्तो ए ल सी यू है ल स्टे ट्युन है त भ्लगमा ल ल ल finally I said goodbye to my friends so now I'm heading to my home so right guys and thank you so much for watching my vlog stay tuned है त फेरि पनि भ्लग हेर्दै गर्नु पर्ने हुन्छ र भ्लगमा चाहिँ ट्युन भएर बस्नु होला है भ्लग आइरहन्छ भ्लग आएन भन्दै चाहिँ हेर्नु नछोड्नु होला है त सबजना होइन यसो हेर्नु पर्यो होइन भ्लग नआए पनि होइन अगाडिको भ्लगहरू हेर्नु पर्यो ल बाई बाई सी यू गाइज